सम्माननीय सभामुख महोदय, कोरोना संक्रमणको प्रभावले विश्व अर्थतन्त्र करिब 3% खुम्चने अनुमान अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको छ। धनी मुलुकको वृद्धि दर 6% ऋणात्मक हुँदै गर्दा चीन बाहेकको विकासशील देशको पनि करिब 2.2% वृद्धि दर घट्ने अनुमान गरिएको छ। बितेको 90 वर्षमा करिब विश्व अर्थतन्त्रलाई एकैपटक प्रभावित गरेको यो पहिलो पटक हो। अझ यो प्रक्षेपण त अहिले प्रारम्भिक तथ्याङ्कहरूमा आधारित छ। यो भाइरस यसरी नयाँ ढङ्गले प्रकट भइरहेको छ, वैज्ञानिकहरूले यसरी झुकाइरहेको छ, यो कसरी अगाडि बढ्छ, यसको पटाक्षेप कसरी हुन्छ भन्ने कुराको बारेमा कसैले पनि ठोक्का गर्न सक्दैन। हामीले वुहानको बारेमा एउटा कुरा गऱ्यो 2 दिन अगाडि, आज नयाँ सिनेरियो देखिएको छ। सिङ्गापुरलाई सफल मोडल भन्यो, सिङ्गापुर आज आफै आक्रान्त भएको छ। स्विडिस मोडलको त्यत्रो चर्चा भयो, तर एउटा जनस्वास्थ्य विज्ञको गलत सल्लाह प्रधानमन्त्रीले मान्दै गर्दा आज स्विडेन पश्चाताप गरिरहेको छ। जे भए तापनि अनुमान लगाउन नसकिने अवस्थामा थुप्रै देशहरू छन्, हामी पनि छौँ। अर्थमन्त्रीले 2 दिन अगाडि प्रस्तुत गर्नुभएकोमा बडो गौरवका साथमा सरकारको कामले गर्दा सङ्क्रमितको सङ्ख्या न्यून छ भनेर प्रस्तुत गरियो। आज वात्तै 57-58 जना बढ्यो। नेपालमा पनि यसको अनुमान लगाउन नसकिने अवस्था छ। तर यति कुरा भन्न सकिन्छ, यसले अर्थतन्त्रलाई संसारभरिको अर्थतन्त्रलाई प्रभावित गरेको जस्तो नेपाललाई पनि प्रभावित गरेको छ। एसियाली विकास ब्याङ्कले प्रक्षेपण गरेको 9 दिन पछाडि अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको अर्थतन्त्रको साइज कस्तो हुन्छ भनेर गरेको त्यो प्रक्षेपणमा आनको तान फरक छ। यस्तोमा हामी बजेटको सिद्धान्त र प्राथमिकतामा छलफल गर्दैछौँ। बजेट भनेको आएर व्ययको अनुमान हो। यो आएर व्ययको अनुमान गर्नलाई निर्देशित गर्ने डकुमेन्टमा हामी छलफल गर्दै गर्दा मान्य अर्थमन्त्रीजी र अर्थ मन्त्रालयका हाकिम साहबहरूले यो बेलामा संसारको अर्थतन्त्रलाई कसरी प्रभावित गरिरहेको छ भन्ने बारेमा के अनुमान लगाउनु भएको रहेछ, कसरी सोच्नु भएको रहेछ भन्ने कुरा यो डकुमेन्ट पढेर हामीले थाहा पाउनुपर्ने हो कि होइन। यो डकुमेन्टमा कहीँ छ, पृष्ठ नम्बर 2 को 4 नम्बरमा एउटा निबन्ध लेखिएको जस्तो वाक्य बाहेक कहीँ पनि यसको बारेमा उल्लेख पनि गरिएको छैन। कि त मान्य मिनेन्द्र रिजालले भन्नुभएको जस्तो अहिले सीमित बजेट ल्याएर हामीले भोलि धारा 121 को आधारमा पूरक अनुमान ल्याउँछौँ किनकि हामी अहिले अनुमान गर्न सक्दैनौँ भनेर भन्नु पर्यो। होइन भने हामीले केही भन्नुपर्ने होला, किन नभनिएको? नआएर होइन, विद्वान अर्थमन्त्रीजी हुनुहुन्छ, यो कित्ताले सबैभन्दा बढी जानेको बुझेको भनेर विश्वास गरेको अर्थमन्त्रीजी हुनुहुन्छ, नआएर होइन, भन्न नचाहेर। किनकि सांसदहरूलाई केही पनि थाहा छैन, धारा पानी ढलका बारेमा कुराकानी गर्ने हुन्, यसका बारेमा लेखेर खास अर्थ छैन भनेर जानिकन हेपेर नल्याइएको। कोरोनाको यो सङ्क्रमण आइसके पछाडि अमेरिकाले केयर भन्ने एउटा छुट्टै अध्यादेश कानुन लिएर आयो, फ्रान्सले, जर्मनी सबैले प्याकेज लिएर आयो। तर गएको 18-20 दिन 25 दिन 1 महिनामा हेरौँ त हामीले मान्य अर्थमन्त्रीजीले सार्वजनिक कार्यक्रममा बोल्नुभएको कुराले कसलाई उत्साहित बनाएको छ, मानिसलाई निराश बनाएको छ, मन्त्रीजी मानिसलाई आतङ्कित बनाएको छ। कम्तीमा हाम्रो बजेटले एउटा भरोसा जगौला कि भन्ने आशा गरिरहँदाखेरि यो डकुमेन्ट हेर्दै गर्दा हामीले त्यो भन्ने ठाउँ पाउँदैनौँ। सम्माननीय सभामुख महोदय, कोरोना नभएको भए यो बेलामा छलफल गर्दै गर्दा पनि हामी हाम्रो अर्थतन्त्रका बारेमा धेरै उत्साहित भएर छलफल गर्ने अवस्थामा रहने थिएनौँ भन्ने कुरा फागुनका तथ्याङ्कले हामीलाई बताउँछ। हामीले हिजो के गरेनौँ जुन कुरा यो पटक हामीहरू गर्न जाँदैछौँ, कुनको क्रमभङ्ग हामी गर्दैछौँ, कहाँ हामी नवीनता ल्याउँदैछौँ, कहाँ हामी कुन कार्यक्रमलाई हामी निरन्तरता दिँदैछौँ, कुन सिद्धान्तमा टेकेर, यसका बारेमा के चर्चा गरिएको छ? केही पनि चर्चा गरिएको छैन। पृष्ठ 7 को 16 र 17 मा गएर भनिएको छ, म जे पहिला भनिएको करको दर होइन दायरा बढाएर म मेरो आम्दानी बढाउँछु। यो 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 वर्ष तपाईँ कहाँनिरको कसरी करको हामी कहाँ गएर दायरा बढाउने, खर्च घटाउने बारेमा यस्तो मौका आउँदै गर्दा पनि एउटा ठोस साहस गरेर यो पटक म सार्वजनिक खर्च पुनरावलोकन आयोगले भनेको त्यसका सिफारिसहरू कार्यान्वयन गरेर म देखाइदिन्छु। म यो पटक 100औं ठाउँका ती फिजुल खर्चहरू कटौती गर्छु भन्ने साहस पाएको बेलामा पनि सरकारले भन्ने आँट गर्न सकेन। करिब 6 लाख मानिसहरू फर्कँदैछन्। ती मानिसहरूको बारेमा सरकारलाई धेरै चिन्ता छैन भन्ने कुराको लागि अहिले सिमानामा गएर हामी हेर्न गए हुन्छ, बाहिर खाडीमा रहेका मानिसहरूको बारेमा प्रधानमन्त्रीले भन्नुभएको अभिव्यक्ति सुने हुन्छ। 4 लाख मान्छे यो पटक जाँदैनन्, 10 लाख मान्छेको सबैभन्दा पहिला खल्ती प्रभावित हुन्छ। खल्ती प्रभावित हुँदै गर्दा खुत्रुके प्रभावित हुन्छ। खुत्रुकेबाट मात्रै प्रभाव सीमित रहँदैन, ढुकुटी यसले प्रभावित गर्छ। किनकि हाम्रो इकोनोमीको सबै कुरा त्यहीँबाट सुरु हुन्छ, माग आपूर्तिको, वस्तुको, सेवाको, मुद्राको सबै कुरा त्यहीँबाट सञ्चालित प्रभावित हुँदै गर्दाखेरि यो हामी करिब 10 लाख मान्छेलाई हामी कहाँ लान्छौँ? अब त्यसका निम्ति मसँग समय भएन, पृष्ठ 11 हामी हेर्न सक्छौँ। हामीले भनेको कुरा हेरौँ, मानौँ कि योभन्दा पहिला ती सबै मानिसहरू एग्रिकल्चरमा काम गर्नका निम्ति इच्छा नभएर गएका हुन्, मानौँ कि योभन्दा पहिला तिनलाई साना उद्यम चलाउने उत्प्रेरणा थिएन, हामी त्यति भनिरहेका छौँ। हाम्रो गाउँमा मानिसहरू फर्केर गएका छन्, मन्त्रीजी गाउँमा गएका मानिसहरू बस्छन्, तर कृषिसँग मात्र जोडेर हेर्नु हुँदैन, उनको एजुकेसन र हेल्थलाई जोडेर हेर्नुपर्छ। मान्य मन्त्रीजीहरूले कति धेरै मान्य मन्त्रीजीहरूले यहाँ आएर मैले भनेको सुनिरहेको छु कि हामीले स्वास्थ्यमा यो लगानी बढाउँ, स्वास्थ्यमा यो लगानी बढाउँ। गएको वर्ष करिब 5% मात्रै, 5 भन्दा पनि कम बजेट विनियोजन भयो।
तपाईहरुको प्रत्येकको गाउँपालिका नगरपालिकामा तलदेखि माथिसम्म 4300वटा स्वास्थ्य संस्था, टिचिङ अस्पतालदेखि तपाईको गाउँको वार्डसम्म कस्तो बनाउने, कति बेडको बनाउने, कतिजना चिकित्सक राख्ने भन्ने बारेमा सबै अध्ययन भएर 74 सालदेखि स्वास्थ्य मन्त्रालयमा थन्किएर बसेको छ। यहाँ मात्र करिब यो वर्ष 10 अरब रुपियाँ खर्च गर्न सकिने योजना बनाएर राखिएको छ। 5 अरब रुपियाँ मात्रै सरकारले खर्च गर्यो भने 50 अरब रुपियाँको उपकरण लिएर आएर इन्स्टलमेन्टमा प्रत्येक वर्ष केनियाले गरेको जस्तो 5 अरब तिरेर मात्रै यही वर्ष स्वास्थ्यमा ठुलो डिपार्चर गर्न सकिने गरिकन सबै कुरा नेपाल सरकारले तयार गरेर राखेको कुरा 3 वर्षदेखि यो डकुमेन्ट थन्किएको छ। यसलाई पल्टाएर हेरेको छ स्वास्थ्य मन्त्रालयले, यसलाई पल्टाएर एकचोटि मागेको छ अर्थ मन्त्रालयले। अनि यो वर्ष हामी कहाँ के गर्दैछौँ जसको कारणले गर्दा हाम्रो यो पटक परिवर्तन हुँदैछ। के मौकाहरू आएको छ, डिजिटलाइजेसनको मौका आएको छ, नयाँ नवप्रवर्धनको मौका आएको छ। माननीय उद्योग मन्त्री यहाँ हुनुहुन्छ, राष्ट्रिय योजना आयोगले हिजो मात्र गरेको निर्णय हामीले हेरौँ त। हामीले च्यालेन्ज फन्ड भनेर जुन च्यालेन्ज फन्ड यहाँबाट बनायौँ त्यो च्यालेन्ज फन्डलाई लिएर गएर हामी ग्रान्टमा मार्दैछौँ। अब यहाँबाट हामी नवप्रवर्धन गराउँछौँ। उद्योगमा अहिले पनि हामीले भन्ने आँट गरेनौँ। कुनै बेला 12% 13% योगदान भएको उद्योग अहिले 5%मा झरेको छ। हामीले कहिले दोष केलाई दियौँ? 49 सालमा गएर भ्रिकुटी कागज कारखाना सम्मानित सभामुख महोदय हामीले केलाई भन्यौँ? भ्रिकुटी कागज कारखाना बेचियो। यो त्यस कारणले गर्दा उदयपुर सिमेन्ट बेचियो। मान्य सम्मानित सभामुख महोदय यो सरकारलाई आँट छ। त्यसैदेखि सरकारले उद्योग चलाउँछु भन्नुहोस्। हिजो उद्योगको निजीकरण गरिएको कारणले गर्दा नेपालको औद्योगिकरण खत्तम भएको भनेर भन्ने हो भने कि सरकारले आँट गरोस् न त उद्योग खोल्ने। हामी जहिले पनि त्यसलाई लुकायौँ। हामीले भनेनौँ के कारणले गर्दा नेपालमा औद्योगिकरण हुन सकेन भन्ने कुरामा छिर्ने आँट गरेनौँ। यो पटक मौका आयो। सम्मानित सभामुख महोदय म टुङ्ग्याउने बेला यति मात्र भन्न चाहन्छु, एउटा सङ्कल्प हामीले खोजेको, एउटा साहस हामीले खोजेको, एउटा सृजनात्मकता हामीले खोजेको यो अहिलेको यो प्रतिकूलताको बिचमा। तर सङ्केतहरू त्यतातिर त्यसले हामीलाई देखाइरहेका छैनन्। यसले हामीलाई थप निराश बनाउने एउटा सङ्केत बजेटको यो प्रारम्भिक डकुमेन्टले गरोस्। बजेट आउँदै गर्दा यो बदलियोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। सम्मान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीद्वारा सङ्घीय संसदमा प्रस्तुत विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकतामाथिको धारणा प्रस्तुत गर्ने सन्दर्भमा सर्वप्रथम कोरोना महामारीको कारण सृजित आर्थिक तथा जनजीवनमा पर्ने प्रभावका चुनौतीहरूको सामना गर्दै देशलाई सुरक्षित राख्नेतर्फ केन्द्रित हुनुपर्नेमा कसैको दुईमत हुन सक्दैन भन्ने कुरामा जोड दिन चाहन्छु। यो देशको साझा चुनौती हो, तर यो चुनौतीको सामना गर्ने सन्दर्भमा हाम्रो अगाडि प्रस्तुत मुख्य चुनौतीहरूलाई प्राथमिकीकरण गर्नु अत्यन्त आवश्यक छ। यी सिद्धान्त र नीतिहरू यिनै चुनौतीमा केन्द्रित भएर बजेटमा प्रतिबिम्बित हुनुपर्छ भन्ने मेरो धारणा छ। अहिलेको जुन अवस्था छ त्यो अवस्थामा कृषि र राष्ट्रिय सुरक्षालाई अत्यधिक महत्त्व दिनु अत्यन्त आवश्यक छ। किनभने नेपाल बाहिर रहेका लाखौँ नेपालीहरू त्यहाँ जुन प्रकारको गम्भीर परिस्थितिको सामना गरिरहेका छन्, ती नेपालीहरू अब निकट भविष्यमा स्वदेश फर्किनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुन सक्ने देखिँदैछ। सुरक्षाको स्थितिको बारेमा मैले चर्चा गरिरहनु पर्दैन। नेपालको लिम्पियाधुरा, लिपुलेक लगायत कालापानी क्षेत्रमा भारतले अतिक्रमण गरेको छ र यस अतिक्रमणको सम्बन्धमा यस सम्मानित सदनमा र संसदका विभिन्न समितिहरूबाट पटक पटक नेपाल सरकारको ध्यान आकर्षित गराइएको थियो र ती क्षेत्रहरूको सुरक्षाको लागि आवाज बुलन्द गरिएको थियो। तर अहिलेसम्म त्यसमा कुनै सार्थक पाइला चालिएको छैन। देश सुरक्षित नभई, जनता सुरक्षित नभई त्यहाँका कुनै पनि विकास गतिविधिहरू सार्थक रूपमा अगाडि बढ्न सक्दैनन्। त्यसकारण यो राष्ट्रिय सुरक्षालाई प्राथमिकतामा राख्नुपर्छ भन्नुको अर्थ हाम्रो सिमानाको सुरक्षा गर्नको लागि त्यहाँ आवश्यक सुरक्षाकर्मीहरू खटाउने र ती सुरक्षाकर्मीहरूको लागि बस्ने, खाने, लुगा, कपडा, उपकरणहरूको उचित प्रबन्ध गर्नुपर्ने कुराहरू पर्दछन्। तर हामी सुनिरहेका छौँ अहिले सिमानामा कोरोनाको सङ्क्रमणलाई रोक्नको लागि, भारतबाट आउने मानिसहरूको आवागमनलाई नियन्त्रण गर्नको लागि खटाइएका सुरक्षाकर्मीहरू समेत बिचल्लीमा हुने स्थिति भइरहेको कुरा हामी दिनदिनै छापाहरूमा पढ्छौँ, टेलिभिजनमा हेर्छौँ। त्यसकारण मैले अब आउने बजेटमा नीति सिद्धान्त बनाउँदा ती व्यक्तिहरूको लागि, ती सुरक्षाकर्मीहरूको लागि र ती सिमानाका क्षेत्रहरूमा तुरुन्तै भौतिक संरचनाहरू निर्माण गर्ने लगायत ती व्यक्तिहरूको लागि आवश्यक उपकरणहरूको प्रबन्ध गर्ने नीति प्रष्ट रूपमा अगाडि सारिनु
पर्दछ। हामीले अहिले जुन कालापानी क्षेत्रको कुरा गरिरहेका छौँ, त्यहाँ पनि धेरै समय अगाडि नेपाली सेनालाई सडक निर्माण गर्नुपर्ने कुराको आवश्यकता बोध भएर जिम्मा दिएको थियो भन्ने कुरा हामीले जानेका हौँ, बुझेका हौँ। तर त्यस सम्बन्धमा अहिलेसम्म कुनै काम भएन, किनभने नीति र सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गरिँदैन भने त्यो नीति र सिद्धान्तको कुनै पनि अर्थ हुँदैन। पञ्चायतकालमा समेत त्यहाँ सीतापुल भन्ने ठाउँमा भारतसँगको भन्सार र टिङ्कर नाका भन्ने ठाउँमा चीनसँगको भन्सार सञ्चालित थियो। हामी जनताबाट अनुमोदित, यत्रो जनताको समर्थन प्राप्त हामी त्यो पञ्चायतकालमा समेत भएको त्यो भन्सार बिन्दु र त्यसपछिको बहुदलीय व्यवस्थामा समेत भएको भन्सार बिन्दु पुनर्स्थापना गर्नको लागि नीति र सिद्धान्त यदि राष्ट्रिय सुरक्षा राष्ट्रिय हितमा केन्द्रित हुनेछ भनेर मन्त्रीजीले भन्नुभएको जस्तै साँच्चीकै हो भने त्यहाँ पाइला चाल्न हामीलाई केले रोक्छ? यी कुराहरू यो नीति र सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्ने सन्दर्भका अत्यन्त महत्त्वपूर्ण पक्ष हुन्। यतातर्फ ध्यान दिनु अत्यन्त आवश्यक छ। मैले अघि कृषिको जुन कुरा गर्दै थिएँ त्यसमा पनि ठोस कार्यक्रमहरू ल्याइनु पर्यो। यस सन्दर्भमा माननीय मन्त्रीजीले आफ्नो प्रस्तुतिको पृष्ठ नम्बर 12 मा भन्नुभएको छ, कृषिमा टुटेको उत्पादन सम्बन्धलाई कोरोना महामारी पश्चात प्राप्त हुने सम्भावनालाई पुनर्स्थापित गर्ने अवसरका रूपमा लिने। यो मैले बुझ्दै बुझिनँ। यो टुटेको सम्बन्ध भनेको अहिले कोरोनाको कारणले टुटेको सम्बन्ध भनेको हो कि समग्रतामा नेपालको संरचनागत प्रणालीमा रहेको कुरा हो? यो स्पष्ट छैन। जे होस्, उहाँले त्यो पछि प्रश्न पार्नुहोला। म यस सन्दर्भमा यति मात्रै भन्न चाहन्छु, अहिले यदि टुटेको सम्बन्धलाई जोड्ने नेपाल सरकारको नीति हो भने अहिले ग्रामीण क्षेत्रबाट तरकारी हाम्रो बजारमा आइरहेको छैन, दुध हाम्रो बजारमा आइरहेको छैन, नेपाली उत्पादन सडेर जाने स्थिति छ। तर हामीले सुनेका छौँ ट्रकका ट्रक भारतीय तरकारी हाम्रो बजारमा आइरहेको छ। यो टुटेको सम्बन्ध जोड्ने हो कि नेपालको उत्पादन प्रणालीलाई झन् टुटाउने हो? यस सम्बन्धमा यो नीति र सिद्धान्तको जुन कुरा गरिएको छ, भोलि बजेटमा यो कुरा आउँदा यतातर्फ गम्भीर भएर सोच्नु अत्यन्त आवश्यक छ। होइन भने हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने भन्ने जुन नीति र सिद्धान्तमा उल्लेख गरिएको छ, म त्यस्तो समर्थन गर्न चाहन्छु। तर त्यो कहिल्यै कार्यान्वयन हुनेवाला छैन, त्यो प्राप्त पनि हुँदैन। अर्काको उत्पादनलाई त्यो कति त्यहाँ सङ्क्रमण रहित बनाएर ल्याइएको छ, त्यहाँ आउने मान्छेहरू कुन रूपमा आएको छ नेपाली जनतालाई कुनै थाहा छैन। तर आफ्नै देशमा भएका उत्पादनहरू, फलफुलहरू ती बजारसम्म आउन सकिरहेका छैनन्। त्यसकारण यो नीति र सिद्धान्तको सन्दर्भमा यो कुरा गर्दा गम्भीर रूपमा सोच्नु अत्यन्त आवश्यक छ। कल्याणकारी राज्यको अवधारणा समाजवाद उन्मुख आर्थिक प्रणाली अपनाउने कुरा अर्थमन्त्रीजीले जुन चर्चा गर्नुभएको छ त्यो राम्रो कुरा हो। तर त्यो समाजवाद उन्मुख अर्थतन्त्र र कल्याणकारी राज्यको सिद्धान्त केही दलाल नोकरशाही पुँजीपतिहरूलाई व्यवहारमा प्रश्रय दिएर र ठुला विदेशी एकाधिकारवादीहरूलाई विभिन्न सम्झौता मार्फत, विभिन्न व्यवहार मार्फत उनीहरूले हाम्रो अर्थतन्त्रका नसा, हाम्रा स्नायु प्रणालीहरूलाई नियन्त्रण गर्ने कुरा व्यवहारमा गरेर यसरी यो समाजवाद उन्मुख अर्थतन्त्र र आत्मनिर्भरता र समाज यो कल्याणकारी राज्यको परिकल्पनालाई हामी पूर्णतामा पुर्याउन सक्दैनौँ। मलाई विश्वास छ, आशा छ आउने बजेटमा यसलाई व्यवहारमा रूपान्तरण गर्दा यो सिद्धान्त र नीतिलाई साँच्चीकै व्यवहारमा कार्यान्वयन गरेर आउला भन्ने म अपेक्षा गर्दछु। उत्पादनका साधनमा सबै नागरिकहरूको पहुँच स्थापित गर्ने र लाभको न्यायोचित वितरण गर्ने र विपन्नता र गरिबी असमानता हटाउने कुरा राम्रो कुरा हो। तर विगतका दिनहरूलाई हामीले हेऱ्यौँ भने यी कुराहरू व्यवहारमा कार्यान्वयन भएको देखिँदैन र यसलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि अब जुन सुशासनको हामीले कुरा गरेका छौँ, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता नीतिगत भ्रष्टाचार हुन नदिने कुरालाई अर्थमन्त्रीजीको जुन प्रस्तुतिमा चर्चा गरिएको छ, यसलाई साँच्चीकै कुनै पनि शक्तिशाली व्यक्ति किन नहोस्, राज्य सत्ता र शक्तिका निकट किन नहोस्, यदि कुनै व्यक्तिले भ्रष्टाचारयुक्त काम गरेको छ भने निजहरूलाई कारबाही गर्न हाम्रा राज्यका निकायहरूले स्वतन्त्रतापूर्वक कुनै धक नमानेर काम गर्न सक्ने वातावरण सिर्जना हुनुपर्छ। तब यो नीतिगत र सैद्धान्तिक कुराले त्यहाँ व्यवहारमा सार्थकता प्राप्त गर्नेछ। राष्ट्रिय सुरक्षाको सुदृढीकरण, राष्ट्रिय सुरक्षा प्रणाली तथा राष्ट्रिय हित अनुकूलको परराष्ट्र नीतिको जुन चर्चा गरिएको छ, म यसको पूर्ण रूपमा समर्थन गर्न चाहन्छु। तर यो कुरा गरिरहँदा नेपालको सार्वभौमसत्ता, नेपालको स्वतन्त्रता स्वाधीनताको सन्दर्भमा संयुक्त राष्ट्रको बडापत्र, असंलग्नताका सिद्धान्तहरू, पञ्चशीलका सिद्धान्त अनुकूल राज्यले अरू देशहरूसँग गर्ने व्यवहार, स्वतन्त्र परराष्ट्र नीति परिचालन गर्ने कुरामा दृढता र कुनै पनि शक्तिका सामु
सार्वभौम सत्ता कसैको पनि सानो ठुलो हुन सक्दैन। हामी सार्वभौम समानताको सिद्धान्तमा अडेर अगाडि बढ्छौँ भन्ने कुरा राष्ट्रिय साधन स्रोतको अधिकतम प्रयोगमा प्रतिबिम्बित हुनुपर्दछ। विभिन्न सन्धि सम्झौताहरू गर्दा त्यहाँ प्रतिबिम्बित हुनुपर्दछ। हाम्रो समाना मिचिँदा तराई क्षेत्र पुरै डुबानमा पार्ने गरी भारतले सिमानामा भौतिक संरचना निर्माण गर्दा त्यसको डटेर अन्तर्राष्ट्रिय कानुनअनुसार दुई देशको असल छिमेकी मित्रताको नीति अनुरूप र सभ्य देशको आज सम्बन्ध सञ्चालन गर्नुपर्ने मान्यता अनुरूप सरकारी निकायहरू अड्नु पर्दछ। तर कहिलेकाहीँ हामी सुन्छौँ सम्झौता गर्न जाँदा त्यहाँबाट सहमति गर्न आउँदा यहाँ देशभक्त नेपालीहरूले चिच्याउनु पर्ने स्थिति बेला बेलामा सिर्जना हुने गरेको छ। त्यसबाट आजको यो लोकतान्त्रिक नेपाल, गणतान्त्रिक नेपाल, सङ्घीय नेपाल मुक्त हुनुपर्दछ। यो नेपाली जनताले व्यक्त गरेको अभिमत हो। यसको साथसाथै नेपालको सीमा सुरक्षा, राष्ट्रिय प्राकृतिक स्रोतहरूको राष्ट्रिय अनुकूल अत्यधिक प्रयोग गर्ने कुरा मैले अघि जुन भर्खरै भने, यी सबै कुराहरू नेपालको राष्ट्रिय सुरक्षालाई सुदृढ गर्दाखेरि मात्रै सम्भव हुने भएको हुनाले तुरुन्त नेपालको नक्सा जारी गर्नुपर्छ र नेपालको नक्सा जारी गरेर नेपाली जनताले त्यो सीमाभित्र स्वाधीनतापूर्वक त्यसपछि आफ्नो अधिकारको उपभोग गर्छन्, आफ्नो स्वनिर्णयलाई उनीहरूले कार्यरूपमा परिणत गर्छन् भन्ने कुरा स्थापित हुनुपर्छ। त्यसकारण अर्थमन्त्रीजीले भर्खरै जुन यो विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकताको चर्चा गर्नुभएको छ, यद्यपि यसलाई अझ गहन रूपमा, विस्तृत रूपमा यसका सिद्धान्त र नीतिलाई व्यवहारको कसीमा राखेर चर्चा गर्ने यहाँ समय छैन। मूलभूत रूपमा हामीले जुन रूपान्तरित राजनीतिक प्रणालीमा हामी आएका छौँ तदनुकूल हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाधीनता, हाम्रो अर्थतन्त्र, हाम्रो समृद्धि र प्रवासमा रहेका लाखौँ नेपालीहरू जुन यहाँ आउने अवस्था छ, भारतको सिमानामा रहेका नेपालीहरू अलपत्र परेकालाई यहाँ ल्याउनु पर्ने अवस्था छ, भारतबाट लाखौँ नेपालीहरू यहाँ आउने सम्भावना छ। यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर यो नीति तथा सिद्धान्तलाई आउने बजेटमा रूपान्तरित गर्नको लागि म हार्दिक आग्रह गर्दछु। धन्यवाद।